ई-सेवा प्रेजेंट्स कॉमेडी चैंपियन स्पॉन्सर्ड बाय मिस्ट्री समाधान हर एक खराइसी समस्या को एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज रिलाय ऑन एक्सपर्ट डाइजेस्टिव पार्टनर डाबर चटकोला ऑफिशियल बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव भरिलाय मूवी पार्टनर लव डायरीज रिलीजिंग दिस वैलेंटाइन्स डिजिटल पार्टनर बुढ़ा सुब्बा डिजिटल मेकअप पार्टनर डीवान यूनिसेक्स सलून वार्डरोब पार्टनर श्रीराज टेलर्स Streaming partner, Video Puzzle, marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate. चुनौतीपूर्ण छ त्यसैले त अर्थपूर्ण छ हैन अझ जिन्दगी बाँच्ने सर्वोत्तम कला भनेको दुःख सुख सङ्गाल्दै हाँसी हाँसी जिन्दगीलाई अंगाल्नु नै हो त्यसैले हाँस्न हसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी सो लेडिज एन्ड जेन्टलमेन वेलकम टु एसेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन आउनुहोस् सबैभन्दा पहिले हामी स्वागत गरौँ हाम्रा मेन्टरहरूका पनि मेन्टर हाम्रा कमेडियनहरूका गुरु अनि हामी सबैका प्रिय प्यानल अफ जजेसलाई डिरेक्टर प्रड्युसर एन्ड सुप्रिमली ट्यालेन्टेड एक्टर सन्तोष पन्त सर करोडौँका बहुप्रतिभाशाली हास्य कलाकार मनोज गजरेल अनि केही हप्ताको विश्रामपछि फाइनली सी इज ब्याक कज द शो मस्ट गो अन प्लिज गिभ इट अप फर द वाइज एन्ड विटी एन्ड अल्सो स्ट्रङ रिचा शर्मा अनि फाइनली अब सबैले चिन्न थाल्नु भएको हामी सबैका प्रिय द हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टराई आजको श्रृङ्खला पनि सदा जस्तै विशेष नै छ किनभने यहाँहरूले जानकारी पाइ नै सक्नुभयो आजको श्रृङ्खलामा हाम्रा केही प्रतिभाशाली कमेडियनहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ वाइल्ड कार्ड एन्ट्रीको दावेदारीको लागि र प्रस्तुति दिने सबै कमेडियनहरू मध्येबाट केवल दुईजनाले पाउनुहुनेछ दि बेस्ट अफ द बेस्टलाई टक्कर दिने अर्थात् उत्कृष्ट पाँचमा पर्न सफल हाम्रा कमेडियनलाई सदाजै हामीलाई कार्यक्रममा साथ दिनका लागि आज पनि दुईजना सुन्दरी अतिथिहरू हुनुहुन्छ हाम्रो पहिलो अतिथि आफ्नो सुन्दरताको लागि मात्र होइन आफ्नो बौद्धिक क्षमताको लागि पनि लोकप्रिय हुनुहुन्छ सी इज द ह्युमन फर्म फर ब्युटी विथ ब्रेन एन्ड अल्सो एन इन्फ्लुएन्सियल मिडिया पर्सन भनौँ होइन र अर्को जो अतिथि हुनुहुन्छ उहाँ विश्व सामु नै हाम्रो नेपाली झन्डा फरफराएर आउनुभएको छ सी कुड नट ओन्ली मेक इट अप टु टप 12 अफ मिस वर्ल्ड बट अल्सो ब्रट होम द टाइटल अवार्ड अफ ब्युटी विथ पर्पज लेडिज एन्ड जेन्टलमेन प्लिज पुट यर ह्यान्ड्स टुगेदर फर दि गर्जियस मिस नेपाल 2002 मालविका सुब्बा एन्ड मिस नेपाल 2018 नेचुरली ब्युटिफुल श्रृङ्खला खतिवरा Malvika Di, welcome to the show, Shrinkala, welcome to the show. Thank you so much, thank you very much. Namaste everyone. Hi. Hi, namaste. एकासि मैले सबैजनालाई राम्रो राम्रो देख्न थालेँ कि हजुर आउने बित्तिकै नि त्यो तपाईँको आँखा राम्रो मालविका दी आई बिन नोटिसिङ हुन्छ नि हाम्रो देशमा जति पनि चलेको टिभी सोजहरू छ सबैमा यर होस्टिङ द सोज छैन सबै चलेको तपाईँले लाउन सक्नुभयो के गर्ने मेरो हातमा केही पनि छैन हजुरले हाम्रो सो चलिरहेछ भन्ने थाहा पाइसक्नु भएको छैन नि होइन थाहा पाइसकेँ मैले We are so pleased to have you here. Thank you so much. Thank you. Shrinkala, is it true ki tapai aajkal dherai jasto samay YouTube
हेरेर बिताउनुहुन्छ भनेर इज इट ट्रू हाम्रो सो पनि युट्युबमा छ अनि आउँछ नि थाहा छ नि है टिभीमा पनि हेर्छु युट्युबमा पनि हेर्छु टिभीमा धेरै हेर्छु त कस्तो लागिरहेछ एकदम रमाइलो आइ एम भेरी ग्ल्याड याद छु तर किन याद छु जस्तो पनि हुन्छ कहिले काहीँ जोक भन्नको लागि बट देन मिम बनेरै सबै जोक त सकिसक्यो वाट मोर कुड कम भनेर जस्तो लाग्यो अब मिम र ट्रल नबनेसम्म कोही मान्छे पपुलर छ जस्तै लाग्दैन कि द्याट्स अ न्यू फर्म अफ हुन्छ आजको दिनसम्म भनौँ न दिजु होइन आजको दिनसम्म एउटा आज मेरो जिन्दगीमा एउटा ओन्ली वान डोन्ट यु वरी हाम्रो कमेडियनहरूले दे विल गिभ यु इनफ सब्जेक्ट टु मेक मिम Thank you so Anyways, much. Anyways, we're so pleased to have you here. Ami Kurakani Lai, continue Garza. For now, please make thank yourself. Thank you, thank you. Thank you so much. Thank you. भनिन्छ मेहनत गर्नेहरूको कहिले पनि हार हुँदैन मेहनत गर्नेले कि त जित्छ कि त सिक्छ होइन असफलताबाट पनि सिकेर फेरि जित्ने आँट गर्ने हिम्मत गर्नेहरू नै सफलताको भागीदार हुने हो आज हाम्रा केही प्रतिभाशाली कमेडियनहरू पनि फेरि आँट गर्नु हुँदैछ टु कम्पिट विथ इच अदर एन्ड टु गेट ब्याक टु नेपाल फर्स्ट कमेडी रियालिटी सो कमेडी च्याम्पियन वेल जेनरली केटी मान्छेहरूको अलिकति उमेर पुगे लगत्तै सबैभन्दा बढी प्रेसर बिहेको हुन्छ यस्तै व्यथा लिएर हामी बिच आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ घिरौली कमेडियन आई मिन द ट्यालेन्टेड कमेडियन सन्जु कटुवा फेमस होइन्छ भनेर मैले हुँदा खाँदाको जागिर छोडेर कमेडी च्याम्पियनमा आएँ अहिले डोजरले खनेको ठाउँमा गएर उभिँदा कसैले चिन्दैन बाहिरको कुरा छोडिदिनुहोस् क्या ऊ त्यहाँ ढोका बाहिर है मान्छेहरू मलाई देखेर के भनिरहेको छन् उह काउली बुढी अस्ति म नेपाल यातायातमा थिएँ कि दुईवटा केटा गफ गरिरहेको थिएँ हेर न कमेडी भनेका छन् जे पाए त्यही गरेका छन् यस्तालाई त विप्लवले उडाउनु नि अरूको थाहा भएन है मलाई अरूको थाहा भएन तर मलाई चाहिँ विप्लवले उडाउनु मिल्दैन किनकि उसको घरमा बुढी छ अब फेमस त हुन त्यत्तिकै भयो है अहिले मैले जे भने पनि एउटै सजेसन पाउँछु क्या मैले पानी पर्न आँटो के गरौँ भने पनि मलाई पाइल्स भइरहेछ के गरौँ भन्यो भने पनि एउटै सल्लाह आउँछ बिहे गर्न यो बिहे आफ्नो हुँदा पनि गाह्रो आफ्नो नहुँदा पनि गाह्रो छिमेकी बहिनीको बिहामा गएको म मान्छेले मेरो बाउको बिहे देखाइदिए एकै ठाउँमा बसेर प्र्याक्टिस गर्छन् कि क्या हो रिठो नबिराई सेम क्वेसन सोध्छन् कहिले कहिले तपाईँलाई होइन तपाईँलाई भने कहिले अस्ति मङ्सिरमा भेट्दा बेला भएन भन्थे भर्खर माग लाग्दैछ बेला गएन भन्छन् बा यो घरको मान्छेहरू फेरि अति हुन्छन् क्या छिमेकीको छिमेकीको बिहामा पठाइदिन्छन् त्यो बिहामा हामीले चिन्ने चाहिँ कोही हुँदैनन् हामीलाई चिन्ने सबै हुन्छन् म बसिरहेको थिएँ एकजना आन्टी आउनुभयो कटवालको छोरी है हजुर अनि सुन न 30 कटेपछि त बच्चा पाउनु पनि समस्या हुन्छ अनि आन्टी अहिले बच्चा पायो भने त समस्या हुन्छ बाउ त देखाउनु पर्यो भनेको आन्टी रिसले आगो घरमा दिनमा 5-7 चोटि चिया पकाउन लगाइरहेछन् क्या मलाई आमा यत्रो धेरै चिया खानु हुँदैन नि ग्यास्ट्रिक हुन्छ भनेको जान्दैनौ यो साल पनि तेरो बिहा भएन भने ग्यास्ट्रिक स्यास्ट्रिक होइन मलाई हार्ट एट्याक चाहिँ पक्का हुन्छ रात दिन किचकिच के रात दिन किचकिच केही भन्यो कस्तो छोरी पाइछु मैले त फलानाको छोरी कस्तो ज्ञानी छ बाबुआमाले जे भन्यो त्यही मान्छे सन्तान पनि त्यस्तो हुनु नि मेरो त फुटेको कर्म कस्तो दिनमा तँलाई पाइछु अरे वाक्क दिक्क भइसकेको थिएँ कि मलाई जिन्दगीदेखि हरेस खान लागिसकेको थिएँ एउटा चमत्कार भयो फलानाकी छोरीले फ्लाइङ म्यारिज गरिदिए त्यो पनि इन्टरकास्ट त्यसपछि त मेरो आमा पुरै नारीवादी
हेर नानी पढ्नुपर्छ, पैसा कमाउनुपर्छ, इज्जत कमाउनुपर्छ। हाम्रो राष्ट्रपतिलाई हेर त, महिला भएर पनि देश चलाइरहेछन्। अब बिचरा आमाहरूलाई के त देश कसले चलाइरहेछ? अहिले मेरो टाउको दुखाइदेखि लिएर समाजको टाउको दुखाइको एउटै ओखती छ कि, बिए मेरो। तर उमेर बढ्दै जाँदा सबै चिज बद्लिँदै बद्लिँदै जाने रहेछ कि। पहिला जे चिज राम्रो लाग्थेन अझ राम्रो लाग्दैन रहेछ। तर त्यस्तो भन्दैमा म बिए विरोधी चाहिँ होइन है, मलाई त अझ लभ म्यारिज गर्ने मन थियो। फिल्मी प्रभाव, अब फिल्ममा कसरी लभ पर्छ? पहिला केटाकेटीको आँखा जुत्छ, केटाकेटी होइन है, केटा र केटी। अचेल त लभ भने कि मान्छेले केटाकेटी बुझ्छन् कि। पहिला केटा र केटीको आँखा जुत्छ अनि हावा चल्छ अनि लभ पर्छ। रियल लाइफमा के हुन्छ? पहिला गाउँमा हावा चल्छ, फलाना कि छोरी त फलाना कि छोरी त खत्तम। आँखा जुदे पो घरमा जुत्ने मौका पाइन्छ। अब धेरैजसो केटा मान्छेलाई त हामी यहाँभन्दा माथि हुन्छौँ भन्ने थाहा पनि हुन्न। त्यो एउटा गीत छ नि, घाँटी बन्दा त लतराम्रिँदै छ, त्यो गीत त्यत्तिकै बन्या हो। त्यहाँभन्दा माथि त कहिले हेरेको बाबु थाहा होस् त कस्तो छ भनेर। अब जे देखे त्यही गाए अनि भुत्रो पर्छ ल। केटी भएर सार्वजनिक स्थलमा अश्लील बोल्न हुन्न नि है। हामीले त सार्वजनिक स्थलमा अश्लील हेर्न र सुन्न चाहिँ हुन्छ। यसै पनि देशमा लभ गर्ने वातावरण नै कहाँ छ? अब च्याट गरौँ सरकारले पढ्ने डर, घुम्न जाउँ टिकटकमा भिडियो आउने डर, छैन त श्रृङ्खलाजी? तपाईँलाई थाहा नपाओ, यो सोसल मिडियाले नि मान्छेहरू असाध्यै संस्कारी र धार्मिक भइरहेछन् कि। यिनीहरूको चक्करमा जो धर्मको ठेक्का लिएर बसेका थिए नि, ती बाबाहरू चाहिँ खुरुखुरु जेल गइरहेछन्। आफ्नो काम त जेसुकै होस् नि, हामीलाई अर्का कामको त एकदम चासो छ नि त। ए अनि म कहाँ थिएँ अरे? ए अहिले नि म बाउकै घरमा थिएँ। तर जसको केही हुन्न नि त्यसको एरेन्ज म्यारिज हुन्छ। मलाई के लाग्थ्यो भने एरेन्ज म्यारिज भनेको जन्तीलाई खाना, बेहुलालाई बेहुली, बेहुलीलाई फोटो त हो नि। तर त्यस्तो होइन रहेछ, यसको पनि आफ्नै कथा व्यथा रहेछन् के। 40 कटेको केटोलाई पनि अब बिहे नभएपछि त केटै भनौँ न त होइन, 40 कटेको केटोलाई पनि 20 वर्षकै केटी बिहे गर्नु परेको छ। त्यही चक्करमा 5-6 वर्षसम्म केटीहरूलाई चाहिँ 20 अड्केर बस्नु परेको छ। लमीले दायाँ बायाँ केही खाँदैन भनेको केटोले दायाँ र बायाँ छोडेर बाँकी सब चिज खाइरहेको। त्यही पनि यताउति गरेर बिहे फिक्स हुन्छ होइन। यता बेहुलाको बाउलाई चाहिँ भिजिट नेपाल 2020 टार्गेटेड टुरिस्ट भन्दा पनि धेरै जन्ती लानु परिरहेछ। उता फेरि बेहुलीको आमालाई गोरेले भन्दा कम सुन ल्याउने हुन् कि भन्ने पिर परिरहेछ। अब पछि त तँ सुन जहाँसुकै जाओस् नि, समाचारमा आउनु त पर्यो। बेहुलालाई जिन्दगी खल्लो लागिरहेछ, जन्तीलाई मासु खल्लो लागिरहेछ। बेहुलीको बाउलाई चाहिँ कस्तो गतिलो केटा चाहिँ ज्वाइँ भेट्यो भन्ने लागिरहेछ। छोरीसँगसँगै सुत्ने खाट पनि दिएर पठाइरहनु परेछ। अनि हामीलाई चाहिँ लाज पचाएर मधेसमा जस्तो छोरीको बिहा गर्नु पाहाडमा कहाँ गाह्रो छ भन्दै उफ्रिरहनु परेको छ। मधेसमा तिलक भन्यो नि त, अनि हामीले चाहिँ तिलक बहादुरको इज्जत भनिरहनु परेको छ। दाइजुको नाममा मधेसको बुहारीको शरीर जलेको देख्दा त चुप्प लागेर बस्ने हामी, दाइजुको नाममा पाहाडको बुहारीको मन जलेको कहिले देख्छौँ, कहिले सुन्छौँ? दाइजु सहयोग हो क्या, अनि सबैजना सहयोग हुनुपर्छ भन्ने के छ? यसलाई संस्कार नबनाऊ। धन्यवाद। सन्जु वेलकम ब्याक। थ्याङ्क यू। तपाईँको विवाह भयो? छैन नि। ए बडास बोक्नु भएको रहेछ, बुझियो कुरा। सन्जु कन्टेन्ट लेख्नमा तपाईँ साँच्चीकै केटी आदर्श मिश्रा जस्तै हो, एकदम पावरफुल कन्टेन्ट।
दिमाग झकझकाउने सोच्न बाध्य बनाउने थुप्रै कुराहरू थियो रमाइलो रमाइलोमा पनि, तर पञ्च लाइन अलिकति कम थियो कि जस्तो लागिरहेको छ मलाई. सोच्ने कुराहरू एक ठाउँमा हुन्छ, यो कमेडी भनेर अगाडि नाम झुन्डेको हिसाबले अलिकति हँसाउनु पर्ने बाध्यता त छँदैछ. अब हेरौँ जनताले तपाईँलाई कतिको भोट दिन्छन्। कन्टेन्ट एकदम पावरफुल थियो, पञ्च लाइन अलिकति कम हो. शुभकामना तपाईँलाई. हाई सन्जु. हेलो म्याम. पञ्च आउने बेलामा तपाईँ एकदम छोडिदिइहाल्नुहुन्छ कि, तपाईँले भन्न खोजेको कुराहरू चाहिँ एकदमै इन्टरटेनिङ छ, एकदम मेसेज पनि छ, तर त्यसलाई प्रेजेन्टेसन चाहिँ अलिकति स्लो भए जस्तो लाग्यो मलाई. अदरवाइज भेरी इन्टरटेनिङ. थ्याङ्क, गुड लक. मनोज सर. सन्जु. हजुर सर. कहिले जहिले भए पनि विचार मिलोस्, वर्ग मिलोस्. हजुर सर. विचार मिलोस्, वर्ग मिलोस्, मिलोस् भावना, तब मात्र जीवन सफल हुन्छ. सन्जुलाई विवाहको अग्रिम शुभकामना. म के चाहन्छु भने मेरो हास्य व्यङ्ग्यको विरासतमा एउटा त्यस्तो महिला प्रतिभा आओस् जसले अधिकांश पुरुषहरू महिलालाई मात्र हाँसोको पात्र बनाउँछन्, ती पुरुषलाई पनि धमाकेदार व्यङ्ग्य गर्ने एउटा महिला चाहिएछ. प्रभावकारिता हुँदाहुँदै पनि अलि हाँस्नुपर्ने ठाउँमा, व्यङ्ग्य गर्ने ठाउँमा अलि धमाकेदार आएन. तर अघि मैले जुन भने त्यो कारणले पनि तपाईँ आउनुपर्छ, मेरो शुभकामना छ, अपेक्षा छ. साधारण विषयवस्तु निकालेर प्रस्तुति पनि साधारण तरिकाले देखाए तापनि तर भित्रसम्म मर्म सुने चाहिँ छ. पहाडको छोरीहरूको मनको त्यो जलेको चाहिँ कसले हेर्ने भन्ने कुरो, त्यो व्यथा अहिले हाम्रो देशमा छ, नदेखेको मात्रै हो. आफैमाथि व्यङ्ग्य हानेर देखाउनु त्यो पनि यति राम्रो पढ्नु हो. अरूलाई त जसले पनि हान्न सक्छ, तर आफूले आफूलाई हान्नु त्यो सबभन्दा राम्रो पक्ष हो. मलाई चाहिँ एज अ होल तिम्रो अस्ति अस्तिको भन्दा आजको धेरै राम्रो. लेट्स हियर इट फ्रम आवर गेस्ट. होइन मालविका दी, कमेडी खासमा मेरो त्यस्तो फोर्टे चाहिँ होइन. म एकदमै कमै कमेडी सोजहरू हेर्छु. हेरेँ भने पनि मलाई चाहिँ ब्रिटिस ह्युमर, इन्टेलिजेन्ट ह्युमर एकदमै मनपर्छ. तर आज बहिनीको कमेडी सुन्दा, कमिक स्टार्ट अप कमेडी सुन्दा एकदम इन्ट्रेस्टिङ लाग्यो, डिफ्रेन्ट लाग्यो. मैले तपाईँलाई एज अ फिमेल मेल भनेर जजै गरिनँ, होइन, जस्ट स यु एज अ ह्युमन, एज अ कमेडी पर्सन. अनि एकदम इन्ट्रेस्टिङ लाग्यो, रमाइलो पनि लाग्यो. थ्याङ्क यू सो मच. थ्याङ्क यू श्रृङ्खला. सन्जुजीको आई थिङ्क मैले पुरानो हेरेको पर्फर्मेन्सेस भन्दा आज चाहिँ अझै धेरै बोल्ड अनि अझै I don't know, comic timing, I think it was even better as a, and I wish you, all the best. Aba aune shows harma ajhi dekhna pau, and it was really nice. Ekdam ramro garnu bhayo. Dhanyabad. Thank you. Mera last se bhani halchu. Sorry, hey, by the way, 30 pachi pani bachcha paincha, maile 34 ma pao. Excuse me. I was expecting that, Malvika ji, from you. Ma 34 ma bachcha paune Malvika ji le euta sano anurodh garna chahanchu. थाहा छ, म पनि लिम्बु गाउँकै मान्छे हो, हजुर, सुब्बा गाउँकै हो. मैले जोड्न खोजेको नेपाली कमेडी पनि ग्रो हुँदैछ, अब हेर्नु ल. हस्, सबैजनालाई मेरो तर्फबाट नमस्कार. मैले पनि यो वाइल्ड कार्ड राउन्डको लागि पर्फर्म गरेको छु. यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्यो भने र हजुरहरू मलाई टप 7 देख्न चाहनुहुन्छ भने यी नेपालमा बस्ने दर्शकहरूले यी सेवाको माध्यमबाट र विदेशमा बस्नुहुने दर्शकले कमेडी च्याम्पियनको एपबाट मलाई भोट गरिदिनु होला. धन्यवाद. थ्याङ्क यू. यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ. त्यसैले होला जिन्दगीमा त हटायो तिमी, तर हातको रेखामा कोर्न सकिन.
शायद जोसँग जहाँसम्म सँगै हिँड्नु लेखिएको हुन्छ त्यहीसम्म मात्र सँगै हिँडिन्छ, न एक पाइला अगाडि न एक पाइला पछाडि। हुन त हामी देशमा सबै चिज के नराम्रो भनेर गुनासो गरिरहेका हुन्छौँ, तर नराम्रोहरूको पनि लिस्ट बनाउने हो भने नम्बर एकमा के पर्छ होला? करप्सन, राइट, भ्रष्टाचार। यही विषयमा चर्चा गर्नको लागि हामी बिच आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दारीवाला कमेडियन क्षितिज केसी। दारी पनि छ, कपाल पनि छ, नभएको भनेको मिस नेपाल मात्रै हो। म सानो छँदाखेरि होइन, म ठुलो थिइनँ क्या, त्यतिखेर मेरो जन्मदिने मात्राशीरले मलाई भनिबक्स्यो क्या, होइन, बाबु त नर्सरीमा टप थ्रीमा परेर देखा, तँलाई म साइकल किनिदिन्छु। मैले पनि वाउ साइकल भनेर होइन एलकेजीमा फेल भएर नर्सरीमा झरेँ। अनि दिनरात मेहनत गरेर 10 रुपियाँ जम्मा गरेँ, अनि फर्स्ट हुने केटालाई गएर भने तँ सेकेन्ड हो, नत्र टिफिन खाइदिन्छु। त्यसपछि त्यो सेकेन्ड भयो, म थर्ड भएँ। अनि मम्मीलाई गएर भने मम्मी साइकल, मम्मीले डेरी मिल्क थमाएर भन्नुभयो भाइ अहिले योपालि डेरी मिल्कले काम चला। अब म डेरी मिल्क चढेर कहाँ पुगौँ? त्यतिखेर मलाई दुईवटा कुरा थाहा भयो, एउटा घुस कसरी दिने, अर्को भनेको बाबु आमा पनि पोलिटिसियन भन्दा कम हुँदैन रहेछन् क्या। अनि म ठुलो हुँदै गएँ, त्यसपछि के थाहा पाएँ भनेको यो घुस दिने र लिने दुवै देशका शत्रु हुन् रे। पृथ्वीनारायण शाहले त मलाई शत्रु बनाइदिनु भयो, 5 दिनमा हुने काम पैसा दियो भने 1 दिनमा हुन्छ, त्यो नराम्रो कसरी भयो? 15,000 दिएर मेरो घरमै लाइसेन्स आयो, मलाई बाइक कुदाउनु नै आउँदैन, मसँग बाइक छँदा पनि छैन, कोठामा बसेर एक्लै रक्सी खाँदै त्यही लाइसेन्समा चुरोटले पाल पार्दै मापसेको फिल लिइरहेको छु। तपाईँको यो 5,000 दियो भने पासपोर्ट चाहिँ होइन महिना दिनमा बन्छ, 10,000 दियो भने हप्ता दिन पऱ्यो भने एकै दिनमा बन्छ होइन, अनि मान्छेहरू के भन्छ ए पैसा दियो भने त 1 दिनमा नै बन्द रहेछ नि होइन, अझ अझ के भन्छ नि यो सरकारी अफिसमा त घुस नखुवाइकन कामै हुँदैन रे। ए आमा त्यो घुस खाने पोजिसनमा पुग्नलाई कति घुसाउनु परेको छ मान्छेले? हामी सबैले एक लेभलमा करप्सन गरेकै छौँ क्या, करप्सनको त धेरै फर्म हुन्छ, जस्तै नेपोटिजम पनि करप्सन हो होइन। अब नेपोटिजम भने के भन्दाखेरि चाहिँ म तपाईँलाई सजिलो एक्जाम्पल दिन्छु, यही कमेडी च्याम्पियनबाट होइन प्रड्युसरको साथी जज जजको साथी होस्ट प्रड्युसरको भाइ सोफा धकालिरहेछ, प्रड्युसरको दाई पनि प्रड्युसर, त्यो प्रड्युसरको सालो म्यानेजर, अनि यो सबैलाई चिन्ने चाहिँ डाइरेक्टर, डाइरेक्टरको साथी स्क्रिप्ट राइटर, स्क्रिप्ट राइटर चाहिँ हाम्रो मेन्टर, फिल्मै फ्लप बनाएर चाहिँ हामीलाई जोक सुकाएर जोक पनि फ्लप बनाइदिइरहेछ। अनि करप्सन गर्ने अर्को हो सोसल मिडिया इन्फ्लुएन्सर भन्नेहरू, तपाईँलाई भने होइन तपाईँलाई म केही भन्दिनँ, सोसल मिडिया इन्फ्लुएन्सर रे उनीहरूको फोटो मुनि लेखेको क्याप्सन हेरेर हाम्रो आफ्नो लाइफ चेन्ज गर्नुपर्ने, अझ के भनेर हुन्छन् तपाईँलाई जिन्दगीमा जे गर्नु मन छ त्यही गर्नुहोस्, अनि घरमा चोर आयो भने पुलिसलाई बोलाइदिएछ, ए दिदी चोरलाई पनि त त्यही गर्नु रहर थियो नि त नि, उसको सपना हो चोर्ने, तपाईँलाई इन्स्टाग्राममा फलो पनि गरेको छ, बिचरा घरमा बच्चा बुच्ची कुरिरह होला, पापा आउनुहुन्छ चोरेर ल्याउनुहुन्छ,
अझ यो सोसियल मिडिया इन्फ्लुएन्सर हुनलाई चाहिँ हैन रिक्वायरमेन्ट चाहिँ एउटा के रहेछ भन्दाखेरि हैन तपाईको मिनिमम चाहिँ 10,000 फलोअर्स हुनु पर्दो रहेछ के त्यसपछि तपाई एक लेभल सोसियल इन्फ्लुएन्सर भइसक्नु भयो के विशाल गौतमको 14,000 फलोअर्स छ के विशाल गौतमसँग इन्फ्लुएन्स भयो भने लाइफमा अगाडि हैन पुलिस भ्यानको पछाडी चाहिँ परिन्छ मेरो घर अगाडि के त्यो रोडमा खाल्टो थियो हैन अनि म गाइरहे थिएँ अनि चारवटा बुढाहरू कुरा गरिरहेको थिएँ क्या के भन्दै थियो भने ए यो सरकारै खत्तम छ पोलिटिकल पार्टी नै भएन भने त देश कति राम्रो हुन्थ्यो मैले भने दाइ पोलिटिकल पार्टी भएन भने यो खाल्टो कसले पुर्थ्यो त हामी पुर्थ्यौँ नि भाइ हामी पुर्थ्यौँ पुर्नु न त भनेको त्यसरी कहाँ हुन्छ योपालिको चुनावमा मेरो पार्टीलाई भोट देऊ मलाई वडा अध्यक्ष बनाऊ त्यसो म पुर्दिन्छु भाइ यति कुरा नगर्नु ए भाइ हाम्रो पार्टीले काम गर्छ के यी गऱ्यो काम पुरा रिसाएर मलाई के भन्छ भाइ तिमी यस्तो कुरा नगर मलाई यत्तिकै रिस उठिरहेको छ यो एनसेलले पनि ट्याक्स तिरिरहेको छैन सरकारलाई किन तिनी एनसेलले ट्याक्स भनेको सरकारलाई पैसा दिनु पर्दैन ए आमा 100 रुपियाँको रिचार्ज गर्दाखेरि महिनामा 2 लाखदेखि 10 लाख रुपियाँ जित्ने मौका दिइरहेको छ एनसेलले सरकारले के दिइरहेको छ त्यो 2 लाखबाट पनि अलिकति हामीलाई चाहिन्छ नि मैले लिन्छ उल्टे अनि मैले यो करप्सनको बारेमा सोचेँ क्या यो करप्सन रोक्ने कसरी त भनेर सोचेँ क्या अनि मैले कसलाई सोधौँ जस्तो भयो क्या अनि सन्तोषलाई सोधौँ भनेर सोचेँ होइन फेरि तल मलाई सरको एन्सर पहिलेदेखि थाहा थियो क्या भाइ तिमी टप 8 पऱ्यौ नि करप्सन टप 7 आउट भयो नि रोकियो एकछिन फोन आयो हेलो के रे योपालि कमिटी च्याम्पियन कसलाई बनाउने रे कसलाई मनोज गजिरो सरलाई 25 लाख आधी आधी ए ल ल ल ल ल ल म आइहालेँ है त ल ल ल बाई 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 Chitiz, welcome back. Let's hear it. Hamro judges lai yaha ko prastuti kasto lagyo bhanera. Tyo corruption bhancha tyo aba aile badhyata ho ke. Kasaile garchu bhanera gareko hoina badhyata. Chhorala boarding ma padhaunai paryo. 50 rupiyaa muthako saag khanai paryo. Par 1200 rupiyaa ko masu pani khanai paryo. 15 rupiyaa anda pani khanai paryo. Aba corruption nagare ke khane ta tyo. Maile pani tei bhanna khojeko. Badhyata ho ke. Paristhiti le nai euta yesto banaidiyacha ki timi करप्सन गर घुस खाऊ त्यो तिम्रो अधिकार हो भन्ने दिएको छ त्यसमा मजाले जमेर बसिरहेको छ है ल भाइ धेरैले तिमीलाई भोट हालोस् फेरि त्यसमा फेरि रिएन्ट्री कप 7 आउनु पक्कै पाऊ ल हस् थ्याङ्क यू यदि तपाईँले कमेडी च्याम्पियनभित्रैको भ्रष्टाचारलाई उदाङ्गो पार्ने दुष्प्रयास गर्नुभयो कसको कसको सम्बन्ध को कोसँग छ भन्नुभयो अलि अपुरो भयो यहाँ मनोज गजुरेल जस्ता क्षमता र प्रतिभाले आएका जज पनि छन् भन्ने कुरो तपाईँले बिर्सिनु भयो म दुईवटा कुरा गर्छु पहिलो चिज भनेको तपाईँले 25 लाखका लागि या कमेडी च्याम्पियनका लागि आफ्नो असलियत तपाईँको शैली नछोड्नु होला यो खालको शालीन कमेडीको आवश्यकता छ देशमा र जहाँसम्म तपाईँको कन्टेन्ट छ भ्रष्टाचार भ्रष्टाचारको अन्त्य गर्नका लागि केवल हरेक मान्छेले एउटै मन्त्र मनमा बुझिदिए सम्झिदिए हुन्छ त्यो हो एक दिन मैले पनि मर्नुपर्छ यो सो सुरु हुनुभन्दा अगाडिदेखि नै किन रिचा शर्मा जज भनेर सोध्थे सबैले You are always my favorite contestant. तर तपाईँ यो लिगबाट बाहिरिनु भयो र आज एकदमै एकदमै राम्रो प्रस्तुति दिनुभएको छ गुड लक टु यु थ्याङ्क यू हाई थ्याङ्क यू क्षितिज हजुर तपाईँ कमेडी च्याम्पियनको मञ्चमा हुनुहोस् नहुनुहोस्सँग मलाई केही फरक पार्दैन तपाईँ सधैँ मेरो मनमा हुनुहुन्छ तपाईँ यहाँ हुनु कतिसम्म हुनुसँग फरक होइन कि तपाईँले के छोड्नुभयो त्यो बेला हुँदा पनि भन्नेले अर्थ राख्छ शुभकामना टप 7 तपाईँ पर्नुहोस् हस् थ्याङ्क यू सर मलाई हजुरको कमेडी पहिल्यैदेखि एकदम मनपर्छ योर स्टाइल अफ कमेडी अनि कमेडी च्याम्पियनको युट्युबमा एपिसोड्सहरू हेर्दा कमेन्ट सेक्सन्सहरू पनि हेर्थेँ कहिलेकाहीँ अनि यहाँको नाम किन अझै धेरै नआएको होला जस्तो लाग्थ्यो कि बिकज हजुरको स्टाइल चाहिँ मलाई एकदम पर्सनली मनपर्ने अनि एज अ स्टेजमा गुड द्याट हामी अरू केही रिजन होइन है प्योर कमेडीले मात्र हो फेरि So thank you so much and all the best top 7 ko lagi pani ekdam hasaunu bhayo thank you
एकदम लेट ब्याक खालको एटिट्युड रहेछ यहाँको, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँले जसरी पकेटमा हात हाल्नुहुन्छ, हात यसरी बाँधेर बस्नु भएको छ होइन, सायद त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ लाइफमा या मेबी कमेडीमा पनि चुक्नु भयो कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ. तपाईँसँग अलरेडी यु हेभ ट्यालेन्ट, त्यो लेट ब्याक खालको कमेडी, त्यो इन्टेलिजेन्ट ह्युमर इज अलरेडी देयर, सो मेबी अलिक पुस योरसेल्फ मोर, आई थिङ्क द्याट वुड रियली टेक यु अ लङ वे. बेस्ट विसेस. थ्याङ्क यू. Thank you so much, Chitiz, for the entertaining performance. It's time number. To appeal for the vote, please. Namaste, mera naam Chitiz Kesi. Ma wild card lai perform gareko chu bhakkar, ani tapailai mero performance ramro lagyo bhane Nepal bhitra e-sewa ani Nepal bahira comedy champion ko app cha, tyaha bata vote gardinu hola. Thank you. Thank you so much. Thank you. संसारमा कति कुराहरू कस्तो अचम्मको हुन्छ नि, अद्भुत खाले रहस्यमय, यस्तै यस्तै विषयमा कुरा गर्नको लागि लेट्स वेलकम कमेडियन बिहाइन्ड द बार प्रणेश गौतम. ऊ हेर मेरो क्लासमेट होइन, ऊ साथी कहाँ पुगिसक्यो म हेर उसलाई जोकर भएर हँसाउनु परिरहेछ है. जिन्दगीले कहाँ पुऱ्याउँदो रहेछ, यसो मलाई पनि टिप्स द्याबे हुन्थ्यो नि, सोबाट कसरी नफ्यालिने, कसरी जित्ने टिप्स द्याबे हुन्थ्यो. के गर्नु, सफलताको उचाइमा पुगेपछि मान्छे पनि सिजन चेन्ज भए जस्तो चेन्ज हुँदो रहेछ. ऊ र म क्लासमेट हो होइन, अनि स्कुलको फर्स्ट कलेज हुँदाखेरि फर्स्ट टाइम एडमिसन गर्न मेरो बुवा र म गएको थियौँ कि, अनि त्यसपछि उसलाई देख्यो, अनि त्यसपछि ओसिङ्गला म त ढक भइहालेँ होइन, अनि त्यसपछि अनि चाहिँ मेरो बाबाले यसो हेरेको, बाबा ढक्कै उल्टै मैले त हाई भने नि त, अनि बाबाले को हो त्यो भनेर सोध्नु भयो क्या मलाई होइन, मैले श्रृङ्खला खतिवटा भने होइन, अनि बाबाले चाहिँ नपट्याए त्यसलाई हेरेँ क्या म यति अचम्म, मेरो बाउले मेरो कति लेभल देखायो होला, मेरो हैसियत त्यहाँसम्म छ. अनि बाबाले किन बाबा भनेर सोधेको, एउटै गोत्र कि पर्छ बहिनी हो तेरो रे. तर ठिक छ, माया प्रेम भयो भने गोत्रले कहाँ रोक्छ त होइन, किनभने राम्री छैन. अनि त्यसपछि म त अब क्याम्पस हुँदाखेरि अब बस्ने होइन, म यता यता हिँड्ने तर मनले उतै उतै तान्ने होइन. लास्ट डे रामी लाग्ने एक दिन, अनि त्यसपछि उसलाई पनि मन पर्दो रहेछ क्या अलिअलि म हो. त्यसो म हिँडिरहेको थिएँ बाटोमा, उसले आऊ आऊ गरेर बोलाएकै मलाई, अनि म त मख परिरहेको छु होइन, म पनि हुन्छ जान्छु भनेर होइन. अनि श्रृङ्खलाले तिमीलाई माया गर्छौ भनेर सोधायो क्या. मैले बेबी म तिमीलाई किन माया नगर्नु, तिम्रो आँखामा म संसार देख्छु, एकचोटि मेरो आँखामा हेर, म तिमीलाई साँच्चै नै माया गर्छु, मलाई हेर, म तिमीलाई साँच्चै नै संसारभरि जिन्दगीभरि नै माया गरेर बस्छु. अनि म सपनाबाट बिउजेँ क्या. मैले यस्तो उसलाई तर्साउन खोजेको कारण चाहिँ म आज भूतहरूको बारेमा कुरा गर्न चाहन्छु कि, हुन्छ नि भूत भन्ने बित्तिकै अब उसको बोयफ्रेन्ड नभन है तिमीहरू, तिमीहरू चाहिँ नभन है, पुरा खान्छस् तिमीहरूले. हाम्रो नेपालमा भूतको कल्चर जुन छ नि, विदेशी भूत भन्दा हाम्रो नेपाली भूत अलिकति अनकुल छ कि, विदेशी भूतहरूको नामै कति कुल छ कि, जस्तै लुसिफर सेटन भन्छ क्या विदेशको भूतहरूलाई होइन. हाम्रो भूतहरू कस्तो हुन्छ, हाम्रो भूतहरू आउँको चाहिँ आउँको चाहिँ आउँको चाहिँ आउँको चाहिँ हाम्रो भूतले म्याक्सिमम् काउकुती मात्र ल्याइदिन्छ क्या. विदेशको भूतलाई डेभिल भनिन्छ, हाम्रो भूतलाई भकुण्डे भनिन्छ, के कस्तो हेट्या क्या. विदेशमा भूत भगाउनु पर्यो भने क्रस देखाउँछ नि, यसरी क्रस देखाउँछ, हाम्रोमा कागती र खोर्सानी झुन्डाइरहेछ. विदेशी भूतहरू भगाउनु पऱ्यो भने आवर फादर इन हेभन ब्लेसेड बी ही हेलोड बी दाई नेम भनेर कस्तो कुल कुल छ अङ्ग्रेजी शब्दहरू भन्छ होइन. हाम्रो भूत भगाउनु पऱ्यो होम हिम क्रिम चामुन्डा नमः. विदेशको भूतहरू भगाउनु पऱ्यो भने होली वाटर छर्किन्छ यसरी, हाम्रो केटाहरू चटपटे छर्किरहेछ पुरै कागती र खोर्सानी छ नि यसमा भन्दै. मैले एउटा कुरा के नोटिस गराएको छु भन्दाखेरि, यो जति भूतहरू छ नि, कहिले पनि गरिबको घरमा जाँदैन क्या, कहिले पनि झुपडीमा भूतहरू कहिले पनि भेटिँदैन क्या. भूतहरू भनेको महलहरूमा फार्म हाउसहरूमा मात्र भेटिरहेको हुन्छ क्या. गरिबहरूलाई तर्साएर के काम, गरिबहरूलाई इकोनोमीले तर्साइरहेछ त्यहाँ होइन. धनीहरूकोमा गएर सातो खान पाइन्छ, गरिबकोमा गयो भने सातु खानुपर्छ.
धनीहरूलाई कर्साउनु पऱ्यो भने उनीहरूको खाट हल्लाउँदाखेरि पनि च्याचु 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 गर्न पाउँछ. हल्लाउन नि मजा आयो नि भूतलाई, होइन? गरिबहरूको घरमा धनीहरूकोमा राति मार्नका कति रमाइलो हुन्छ. नुहाइरहेको बेला टनै भूतहरूले मारिरहेको हुन्छ नि, पुरै बिकिनीमा यस्तो गरेर नुहाइरहेको बेला त्यति बेला मार्न कति मजा आउँछ त, होइन? गरिबहरूलाई तर्साउनु, ढुङ्गे धारामा गएर पेट मिची मिची नुहाइरहेको अङ्कलकोमा. काकाले ए भूत भाइ ढाडमा हातै पुगेन, साबुन लगाइदियो साबुन. भूत पनि कान पछाडि अलिकति रहेछ, बाँकी अलिकति राम्ररी पखालेर जानु. भूत कति कन्सिडरेट छ के, भूतलाई माया लाग्छ क्या हाम्रो. साँच्ची के भन्ने हो भने भूतले किचनमा सधैँ पनि स्टिलको ग्लास झारिरहेको हुन्छ नि, सिसाको ग्लास पनि छ नि, तर सिसाको ग्लास झार्दैन क्या उसले. अचारको भाँडो बेसारको भाँडो केही पनि छोकै छैन भूतले. भूतलाई पनि थाहा छ क्या बेसार कति महँगो छ भनेर, होइन? बिचरा भूतले कहिले पनि यसरी नङले पुरै रगतले भित्ताहरूमा लेखिरहेको हुन्छ नि, तेरो राति आज म सातो खाना आउँछु बाजी भनेर लेखिरहेको हुन्छ नि. अनपढ मान्छेले त्यो पढ्न मिल्छ? भूतले पनि पढे नत्र तर्साउन नि मिल्दैन भनिरहेछ के. कति स्वच्छ विचार भूतको. भूत हुनमा फाइदा पनि कति धेरै छ कि, जस्तै मान्छे मार्न कति सजिलो के भूतलाई हुन्छ नि. भूतलाई त झ्यापै मारिदिन्छ, पुलिस आएर पुले ए कसले मार्यो कहाँ मार्यो कसलाई गर्ने भनेर पुरै पुलिस आतिर हुन्छ. भूत पुरै सातु खाँदै भेटलास भनेर साइडमा बसिरहेछ. मलाई अचम्म लाग्ने कुरा चाहिँ मान्छेहरू किन भूतदेखि डराउँछ कि, किनकि भूत साँच्चीकै हुँदैन भनेर हामीले थाहा पाइसकेका छौँ कि. भूत भनेको मनमा हुन्छ कि, मनभित्रको त्यो डरलाई चाहिँ भगाउने हो कि. त्यही भएर मनभित्रको डरलाई चाहिँ भगाऊ, त्यस गऱ्यो भने चाहिँ हाम्रो जीवन सफल हुन्छ. धन्यवाद. प्रदीप सर, यो भूत भनेको डरै हो क्या, त्रास हो. जुन चाहिँ प्रनेशमा पनि देखिएको छ, कमेडी च्याम्पियनको वाइल्ड कार्डमा छिर्छु कि छिर्दिनँ, त्यो भूतले काम गरेको देखिएको छ. सुरुमा अलिकति ढिला थियो, लास्ट पनि अलिकति लाउजी चाहिँ लागेको, तर बिचमा गाडी एकदमै दौडायो. शुभकामना. थ्याङ्क यू सर. वेल, फर्स्ट अफ अल त मैले पास्ट टु विकको पर्फर्मेन्सेसहरूलाई खासै फलो गर्न पाइनँ, बट वेन आई केम टु नो द्याट युआर नो मोर इन द सो आई वाज रियली स्याड. मी टु. तर आई रियली होप तपाईँ टप सेभेनमा आउनुहुन्छ. मेरो मात्रै हातमा भयो त म डेफिनेटली ल्याउँथेँ, बट इट्स नट जस्ट मेरो डिसिजन. तर किन यस्तो नर्भस, तपाईँ फर्स्ट एपिसोडमा नै यतिकै नर्भस हुनुहुन्थेन. वाट ह्यापन टुडे शृङ्खला? एनिवे, गुड लक टु यु. आई रियली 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 होप तपाईँ टप सेभेनमा आउनुहोस्. थ्याङ्क यू म्याम. यो ज्यादै संवेदनशील विषय जसले नेपाली समाजलाई अगाडि बढ्न दिइरहेको छैन, गजबसँग उठाएको छ प्रनेशले. म त यो भूतको बारेमा प्रायः भनिरहन्छु, हाम्रो सबभन्दा नजिकको मित्र श्वास हो र सबभन्दा नजिकको शत्रु भनेको अन्धविश्वास हो. प्रनेशलाई हामीले मिम नेपालबाट शेक्सकृत शब्द बोल्ने कलाकारलाई ल्याएर धोई पखाली गरेर कमेडी च्याम्पियनले क्लिन कमेडियन बनाएको छ. हामी त्यसै छोड्नेवाला छैन, टप सेभेनमा त ल्याउनै पर्छ. थ्याङ्क यू सर. सबभन्दा तिम्रो राम्रो पक्ष पनि स्ट्यान्ड बनाउने तिम्रो, जुन अहिलेको श्रृङ्खलालाई देख्न पाएको थियो तुरुन्तै तिमीले बनाएर मिठो तरिकाले प्रेजेन्ट गर्यो, त्यसको लागि चाहिँ ताली बजाउनै पर्छ. त्यसको अलावा पनि फेरि तिमी जब स्टेजमा गर्न थालेपछि अलि हडबडिन्छौ, चच चचट नभए बिस्तारै भनेर कन्फिडेन्सले गर, तिमीमा छ क्षमता, तिमी भित्रभित्र नडराउ, यु क्यान डु इट. है, हुन त फेब्रुअरी आउन अझै करिब एक महिनै जस्तो बाँकी छ, ऊ चाहिँ अहिले नै रातो लगाएर श्रृङ्खलाजी रेडी भएरै आएको छ. उता सहगोत्री हो क्या, किन नबुझेको? उसले उसले कलेजमा पनि भनेको थियो यो कुरा चाहिँ, हामी सहगोत्री हो है. एकदम राम्रो लाग्यो, अनि आई बिन फलोइङ यु तिम्रो यहाँ आउनुभन्दा अगाडिदेखि नै, अनि आज चाहिँ अब सो ह्याप्पी किनकि प्रनेश आउट भइसक्यो भनेर सुनेको थिएँ नि त. अनि प्रनेश अनि मलाई चाहिँ ला प्रनेशै नहुने भयो हुन्छ नि, बिकज आई वाज लुकिङ फरवर्ड. अब मेरो क्लासको मिल्ने साथी अब यत्रो स्टेजमा पुगेको छ, तर आज चाहिँ त्यही एपिसोड जुरेछ. सो आई एम भेरी ग्ल्याड तिम्रो लाइभ पर्फर्मेन्स पनि हेर्न पाएँ, अनि टप सेभेनमा चाहिँ आई थिङ्क यु बी द डेफिनेटली एन्ड वेभर यु थिङ्क इज रिजर्भिङ, अनि एकदमै राम्रो, एकदम म चाहिँ भोट गर्छु. थ्याङ्क यू. मालविका दी हजुर भोट गर्ने उसलाई?
तपाईँको राम्रो चाहिँ के रहेछ भने अन द स्पटै तपाईँले नयाँ कुराहरू गरिहाले र त्यहीलाई क्याच गर्ने सो द्याट इज अ भेरी गुड थिङ राइट आई थिङ्क यु सुड वर्क अन यर बडी ल्याङ्ग्वेज सो बडी ल्याङ्ग्वेजमा अलिकति काम गर्नु पऱ्यो र स्टेजमा आउनुभन्दा अगाडि चाहिँ आफूले आफूलाई अलिक काम डाउन गर्ने एउटा टेक्निकहरू केही हुन्छ हामी ब्याक स्टेजमा पछि त्यसको लागि भलाकुसारी गराउला म बिल पनि पछि पठाइदिन्छु थ्याङ्क यू अल द बेस्ट वेल प्रणेश सजेसन्सहरू त पाउनुभयो अब भोट पनि चाहिन्छ यहाँलाई टप सेभेनमा रिइन्ट्री गर्नको लागि सो प्लिज इट्स टाइम टु अपिल फर द भोट सम्पूर्ण संसारबाट हेरिरहनु भएका मेरा दाजुभाइ तथा उहाँहरूको दिदीबहिनीलाई मेरो प्रणाम म धरानको प्रणेश गौतम मलाई तपाईँहरूले लात हानेर कमेडी च्याम्पियनबाट निकालिदिइहाल्नुभयो तर फेरि मौका पाइरहनु भएको छ मलाई टप सेभेनमा हालिदिनको लागि सो प्लिज मलाई भोट गर्नुहोस् नेपालभित्रको अडियन्सले ई सेवा डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ भने नेपाल बाहिरको अडियन्सले कमेडी च्याम्पियनको एपबाट भोट गर्न सक्नुहुन्छ प्लिज भोट गर्नुहोस् मलाई थ्याङ्क यू थ्याङ्क यू सो मच प्रणेश वी लुक फॉरवर्ड टु सी यू अगेन थ्याङ्क यू कार्यक्रममा हाँस्ने र हँसाउने सिलसिला जारी छ तर अहिले भने पालो भएको छ छोटो विश्रामको यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ त्यसैले होला जिन्दगीमा त हटायो तिमी तर हातको रेखामा कोर्न सकिन सायद जोसँग जहाँसम्म सँगै हिँड्नु लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँडिन्छ न एक पाइला अगाडि न एक पाइला पछाडि यहाँहरू हेर्दै हुनुहुन्छ देशकै पहिलो कमेडी रियालिटी सो ई सेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन यहाँकै मत र जजेसको सहमतिको आधारमा हामीले कमेडी च्याम्पियन सिजन वानका उत्कृष्ट पाँच प्रतिस्पर्धी अर्थात् कमेडियन त फेला पारिसक्यौँ र हाम्रो पाँच बेस्ट अफ द बेस्टलाई टक्कर दिनका लागि हाम्रा केही प्रतिभावान कमेडियनहरूले वाइल्ड कार्ड एन्ट्रीको दावेदारी प्रस्तुति दिँदै हुनुहुन्छ आजको श्रृङ्खलामा र आजको श्रृङ्खलाबाट जजहरूले आफूलाई मन परेको कमेडियनलाई पर्फर्मर अफ द राउन्ड घोषणा गर्दै एकजनालाई अगाडि बढाउनुहुन्छ टप सेभेनको लागि भने अर्को एकजना वाइल्ड कार्ड एन्ट्री पर्फर्मरलाई चाहिँ यहाँहरूले भोटिङ मार्फत सेलेक्ट गर्न सक्नुहुन्छ रोल्पाली मुस्कान छर्नका लागि र रोल्पाली व्यङ्ग्यको तड्का लगाउनका लागि आउँदै हुनुहुन्छ खड्ग बहादुर पुन मगर कमेडीमा नाम भन्दा मर्यो भन्लान् फेरि दर्शकले कमेडीमा नाम भन्दा मर्यो भन्लान् फेरि आउँदाखेरि भोट मागेर गऱ्यो भन्लान् फेरि आधी खोलामा आधी खोलामा आधी खोलामा के ल्याइदेऊ जोख हजुर भिर्ने झोलामा प्रदीप सर के ल्याइदेऊ कन्टेनर भिर्ने झोलामा अहै के ल्याइदेऊ पञ्च लाइन भिर्ने झोलामा सर गुरु जाने बेला आशीर्वाद दिनु जाने बेलामा ठुलो मान्छे बन्नु ड्राइभर बन्नु देशको असल मान्छे आज स्याउ गिरा ल्याएको छैन सबैलाई नमस्कार है नमस्कार नमस्कार रिमा दिदी नमस्कार मिस नेपालहरूसँग त हक गर्नु मन थियो कि गरेँ यहाँदेखि तल हुन्छ होचो हुनु नि पढाकाहरू म त के हार्ने अब आज यहीँदेखि रोल्पा जानु पर्ला भनेर एक मिस झोला बोकेर आएको छु क्या तपाईँहरूले भोट गरेर यसो बचाउनु भयो भने आउँला
होइन भने त अब बाई बाई कमेडी च्याम्पियन भन्नुपर्ने भयो. विशाल दाई कता हुनुहुन्छ, यो 25 लाख र कारको फोटो पठाइदिनु होला हेरेर चित्त बुझाउनु. अब कन्टेन्ट कन्टेन्ट कन्टेन्ट, यो कन्टेन्ट मसँग खतरा खतरा कन्टेन्टहरू लुकाइरहेको छु मनोज सरले करोडमा किनिदिनु होला भनेर. अब आज सामान्य कन्टेन्ट छ, कमेडी च्याम्पियनमा मेरो यात्रा, मेरो यात्रा कस्तो भयो, मलाई कमेडी च्याम्पियनमा आइसकेपछि फाइदा बेफाइदा के गरेँ, यो सबै कुरा आज तपाईँहरूलाई भन्दैछु है. अनि अब यो तपाईँहरू पनि रियालिटी सोमा आउने सोच गरिराख्नु भएको छ भने आउनुहोस्, फाइदै फाइदा छ, घाटा चाहिँ अलिकति मात्र रहेछ क्या. फाइदाको कुरा गरौँ होइन, मेरो बुढीले चिन्दैन थियो, यहाँ आएपछि चिन्यो. उसको साथीहरूले फोन गरेर त्यो कमेडी च्याम्पियनमा जाने तेरो बुढो होइन भनेछन्, खुसी भएर हो मेरै बुढो हो भनेछ. त कति भाग्यमानी त्यस्तो बौलासँग पहिलो गएर मेरो बुढीले जवाब दिएछ, जस्तो भयो नि मेरो पोइ त चिन्यौ नि, तिमीहरूको पोइ म चिन्दैन. मेरो पक्षमा बोलेको बुढीले, मेरो पक्षमा बोलेको 50 लाख. पहिले यो रिसाउँदाखेरि पनि तँलाई कुकुर, घरमा बुढी छ छोरी छ भन्ने थाहा हुँदाहुँदै समयमा घर आउनु पर्दैन भन्थ्यो, आजभोलि त तँ बिर्सिसकेछ, तिमीमा आइसकेछ. फोन आयो भने कसको फोन आयो, कहाँबाट आयो, किन आयो, केटा कि केटी सबै सोध्ने. आजभोलि त फोन आउँदा पनि फ्यान, मेरो फ्यानहरू भुपु मायालुसँग गफ गर्न पाएको छु आजभोलि. अब दुई चारजना केटीहरूले पनि चिन्न थाले. पहिले नबोल्ने केटीहरू पनि मुसु मुसु हाँस्दै बोल्न आउँछन्. अस्ति माघे सङ्क्रान्तिको दिन तरुल मासु अकडम बकडम के खाएर पेट धुस्छ फालौँ भनेको. अब केटीहरूको लाइन सेल्फी ल्याउँदै भन्छन्, थुन्या छु थुन्या छु, सेल्फी खिचेर सकिन्न, कतिखेर थाहै नपाए फुस्छ गएछ. सबै नाक थुनेर भाग्छन्, वाइल्ड कार्डको लागि भोट माग्न नि पाएन. मेरो कोठा छेउको अङ्कलले आजभोलि पानीको जार बोक्नै दिनुहुन्न, पहिले 35 रुपियाँ लिएँ अनि यो जार लैजाऊ भाइ भनिदिने, आजभोलि त होइन 32 कहाँ हुन्छ, मेरो कोठामा टक्क ल्याइदिने 50 रुपियाँ, फाइदै फाइदा यहाँ आइसकेपछि. अझ म यो कमेडी च्याम्पियनमा आइसकेपछि कबाट आउने कुरा धेरै थाहा पाएँ कि, यो कन्टेन्ट कन्टेस्टेन्ट कम्पिटिसन कम्युनिकेसन कम्प्रोमाइजन, अघि क्षितिजले के भनेर अघि करप्सन, अनि अस्ति कहाँ कोले यहाँ भनेको क क क ड ड म डाइरेक्ट भन्नु हुँदैन, अझ कबाटै आउने के धेरै कुरा थाहा हुने रहेछ क्या. अब फेरि थोरै बेफाइदा पनि छ कि के गर्ने. पहिले त यहाँ कमेडी च्याम्पियनमा आउनुभन्दा पहिले सर महिनामा 1-2 कार्यक्रम त पाइरहन्थे क्या, 5,000-10,000 यहाँ आइसकेपछि 3 कार्यक्रम चट. दाइलाई भन्न लगाइदिएको, कमेडी च्याम्पियनको खड्गो बहादुर पुन आउँदैछ उहाँलाई राखिदिनु भने, ए कमेडी च्याम्पियन त्यसलाई त हुँदैन राम्रो गर्दैन भनेर क्यान्सल भयो क्या. घाटा पनि छ, अनि मलाई त लगेन आदर्शलाई बोलाउने भन्ने कुरा गरिरहेको थिएँ अरे, अस्तिको हाम्रो सो हेरेर त्यो लाइन क्यान्सल भएछ. कमेडी च्याम्पियन अझ अर्को सबभन्दा खतरा भनेको कन्टेन्ट लेख्न एकदमै गाह्रो. दोहोरी साँझबाट 1 आउँछु, कलम तोक्दै लेख्दै गर्छु, बुढीले यस्तो यस्तो गर्छ तै पनि लेखिरहेको छु, पछि देखाउनु पर्ला भनेर सेट लिएर यहाँ आउँछु, सेट हेरिदिने दाइहरूले भएन भाइ तिम्रो के हो यो एसिए जस्तो भयो अरे. दाइहरू हजुरहरूले दिनु नि त 1-2 थपिदिनु नि त, अनि नआएर त यहाँ आएको भनेको.
उहाँहरूले एक दुईवटा दिनुहुन्छ, उहाँहरूले दिएको नि मलाई एसिए जस्तै लाग्छ फेरि। यही कुरा बाहिर भन्ने बेला खुब हाँस्छ नि, यहाँ आउने बेला हुँदैन रे। एकजना जसले समेत सपोर्ट गर्यो भने म 24 फालिएको मान्छे वाइल्डका दावेदारसम्म आइपुगेको छु। मनोज सर अरूको जो करोड करोडमा किनिदिनुहुन्छ, मैले 50 रुपियाँ क्यास दिन्छु, मलाई सिले गरिदिन्न। यो करोड करोड भनेको चाहिँ क्यास हुन्न, यसमा यसमा भावना र यो जोकको उचाइको कुरो मात्रै हुन्छ। ए त्यो म त उधारो किन किन्नु भयो होला भन्छु। कमेडी च्याम्पियनले मलाई लेख्न पनि सिकायो, बोल्न पनि सिकायो, हाँस्न पनि सिकायो, बाँच्न सिकायो, अझ हाँस्य व्यङ्ग्य क्षेत्रमा मेरो देशको लागि के गर्छु भन्ने बाटो देखाइदियो। धेरै धेरै धन्यवाद छ कमेडी च्याम्पियन, धन्यवाद। होइन यो यो रोल पाली डान्स एक्चुली त हेर्नै पर्छ, प्लिज, अन माई स्पेसल रिक्वेस्ट। लेट्स हियर इट, हाम्रो जजेसलाई यहाँको प्रस्तुति कस्तो लाग्यो भनेर। यहाँको प्रस्तुतिमा कन्टेन्ट थियो कि थिएन, होइन कम्पोजिसन थियो कि थिएन, बुझौँ न, होइन कमेडी थियो कि थिएन। प्रदीप सर, कमेडी च्याम्पियन भनेर त यत्रो यात्रा हो, मान्छेको जीवन यात्रा यति लामो हुँदा त जानुपर्छ भन्ने थाहा छ, होइन? तर तपाईँ आज जाने खालको प्रस्तुति थिएन तपाईँको। मैले जहिले पनि तपाईँलाई देख्छु, तपाईँ स्ट्यान्ड अप कमेडियन नहोला तर तपाईँ टेलिभिजन सोको लागि, टेलिसिरियल अथवा फिल्महरूकै लागि पनि तपाईँ एउटा राम्रो कलाकार हो। तपाईँ जम्मा तपाईँमा कमी भनेको कन्टेन्टको मात्रै हो, किनभने बाहिरतिर सबै कमेडियनहरूले आफै कन्टेन्ट लेख्दैनन्, किनभने उनीहरूसँग यति लामो टिम हुन्छ। हामी बाहिरको कमेडियनहरूको पनि कुरा गर्नुहोस्, 20 कन्टेन्ट राइटिङ भइसकेपछि उसले त बोलिदिने हो कि, तपाईँलाई सोच्नु त त्यस्तो मान्छे लेखिदिने मान्छे भयो भने तपाईँले स्टेज त फाडिदिन्छ यार। थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू। रिचिदी, इन्टरटेनमेन्ट प्याकेज हो तपाईँ हाम्रो लागि, तपाईँ एकदम अर्ग्यानिक हुनुहुन्छ, एकदमै अर्ग्यानिक अथेन्टिक कमेडी गर्नुहुन्छ, र अहिले नै हार चाहिँ नमानिहाल्नुहोस्, तपाईँ एकदम एकदमै दावेदार हुनुहुन्छ टप 7। थ्याङ्क यू। मनोज सर, प्रधानमन्त्रीले अहिले मुटु भएका सम्पादक खोज्दै हुनुहुन्छ नि, यदि मुटु भएका कलाकार खोज्ने हो भने तपाईँ पनि एउटा मुटु भएको कलाकार हो, आफै घोषणा गर्दै हुनुहुन्छ, म जाँदैछु हाँस्दै हाँस्दै। अब तपाईँले थुप्रै फ्यान कमाइसक्नु भएको छ, नाफा घाटा पनि हुन्छ नि, आएर तनाव पनि हुन्छ, याद राख्नु। अब यस्ता यस्ता फ्यान भेट्नुहुन्छ नि तपाईँले, ओहो म तपाईँको क्या फ्यान, तपाईँको डेली सोहरू हेर्छु, क्या नाच्नुहुन्छ, क्या गाउनुहुन्छ, क्या हँसाउनुहुन्छ, थ्याङ्क यू भनेर लास्टमा चाहिँ तपाईँ गर्नु चाहिँ के हुन्छ, त्यो बेला तनाव हुन्छ। ओके खबापु, तपाईँले आफ्नो प्रस्तुत दिएर जानुभएको छ, तपाईँ यो कमेडी च्याम्पियनमा रहनुहोला या नरहनुहोला, तर सिस्ने र जलजला हिमाल र त्यसका वरिपरि बस्ने नेपालका 75% ग्रामीण नेपाली जनताको मनमा अर्ग्यानिक कमेडियनको रूपमा तपाईँ जीवित हुनुहुनेछ, यसलाई बिचमा नरख्नुहोला, शुभकामना। थ्याङ्क यू सर, थ्याङ्क यू। सन्तोष सर, तिमी जन्मकै कमेडी गर्नको लागि त्यस्तो रूपले जन्माइदिया, तिमीले केही गर्नै पर्दैन, तिम्रो एपिरेन्सले त्यसै हँसाउँछ। आज तिमीले जुन आफ्नै प्रस्तुति, जुन यात्रा वर्णन गर्यौ नि, जुन निबन्ध बनाए सुनायौ नि यहाँ, असाध्यै राम्रो लाग्यो मलाई, त्यो हो मिठास चाहिँ। र आजसम्मको प्रस्तुति त्यो चाहिँ मलाई चाहिँ तिम्रो चाहिँ असाध्यै राम्रो लाग्यो। अब तिम्रो आफ्नो मान्छेहरूले कतिको भोट दिन्छन् थाहा छैन, मैले पनि दिन्छु तिमीलाई भोट। मालविका दी, मलाई त कस्तो क्युट लाग्यो, कस्तो क्युट लाग्यो। आज जति पनि पर्फर्मेन्सेस हेरेँ हेरेँ साह्रै हाँसुठ्यो, होइन झनुभाको बडी हाइट सबैले कस्तो हाँसुट्ने के, मान्छे नै एकदम हाँसुट्ने, कस्तो क्युट लाग्यो के,
साह्रै क्युट लाग्यो मलाई त. तपाईँले कन्टेन्टको कुरा गर्नुभएको छ, प्रदीप सरले राम्रो राइट कुरा भन्नुभयो होइन. इन्टरनेसनल कमेडियन्सहरू धेरैजनाको आफैले लेख्नुहुन्न, दे हेभ दे ओन स्क्रिप्ट राइटर्स. अब कमेडी च्याम्पियन जित्ने त्यसैले अब स्क्रिप्ट राइटर्स राख्ने अनि त्यसपछि कन्टेन्ट बनाउने भइहाल्छ नि के छ र त्यसको लागि एकदम शुभकामना. तपाईँले सुरुमा हक गर्न मन लागेको छ भनेर भन्नुभएको थियो, सपना पुरा गरिदिइहालौँ न त के छ. पुग्यो होला होइन अब खुसीले आँसु आइरहेछ क्या श्रृङ्खलाजी. मलाई चाहिँ हजुर त्यहाँबाट छिर्दा छिर्दै ब्याग स्याग भिरेर आफू जत्रै ब्याग फेरि सानो एज एन एक्टर आई थिङ्क एकदमै राम्रो गर्न सक्नुहुन्छ. यहाँको पोटेन्सियल चाहिँ एउटा स्ट्यान्डअप कमेडियन मात्र नभएर स्कोप एकदमै धेरै छ. एकदम मजा आयो र अल द बेस्ट. सबैलाई नमस्कार. मलाई योभन्दा अगाडि नै अझै देख्न चाहनुहुन्छ भने यो दुखी मेरो प्रतिस्पर्धी साथीहरूले भोट माग्दै गर्दा उहाँहरूलाई दिँदै गर्दा यो मेरो खाप्चो खड्गो बहादुर पुनलाई पनि भोट गरिदिनु होला. धन्यवाद. त्यो एपहरू ई सेवा भन्ने तपाईँहरूले सुनिराख्नु भएको हो, म भन्दैन. आजको श्रृङ्खलामा कमेडी च्याम्पियन सिजन 1 टप 24 बाहिरिनुभएका केही प्रतिस्पर्धीहरूले आफ्नो वाइल्ड कार्ड एन्ट्रीको दावेदारी स्वरूप प्रस्तुति दिइरहनु भएको छ. अब जो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँले कमेडी च्याम्पियनको मञ्चमा चाहिँ अर्ग्यानिक कमेडियनको रूपमा आफ्नो परिचय स्थापित गर्नुभएको छ. लेट्स वेलकम दि अर्ग्यानिक कमेडियन अफ कमेडी च्याम्पियन सिजन 1 सुमन कोइराला. बढ्दै गर न बढ्दै गर, अहिले त उठाउने बापो म. बिजी मान्छेले एकै घन्टीमा उठाउन त हुँदै हुँदैन नि. बजिराख बढ्दै गर. कुन फोन आयो फेरि? हेलो, हजुर हजुर. ए, काठमाडौँमा 10 लाखमा जग्गा चाहिएको. ए, आउँछ भाइ आउँछ, किन नआउनु र? कहाँ आउँछ भन्नुभएको? आउन त दरबार मार्गमै आउँछ, तर यति यति हर्लिसका बट्टामा हालेर त्यतै पठाइदिउँला नि म. के अरे, छाडा नबोल न भाइ. अब 10 लाखमा त वायरलेसकै बट्टामा त हो नि काठमाडौँको जग्गा. ल ल, छाडा नबोल, राख. नमस्ते. अब मेरो नाम चाहिँ खड्गबहादुर हो. मान्छेहरूले माया गरेर दले दाई भन्छ. म मालपोतको पार्ट टाइम जागिरे पनि हो नि. हाकिम साहबले यतापट्टिको फाँट फटाउनु भएको छ मलाई. यो दलाली पेसामा लागेपछि त मेरो त जीवन त यहाँबाट यहाँ पुगिगयो नि. अब पहिला मेरो श्रीमतीजी ठेलागाडा देख्दा पनि नमस्ते भन्नुहुन्थ्यो, अहिले त भेषपा चलाउन ड्राइभर राख्नु भएको छ. अब अरूको के कुरा गर्नु, मै छिमेकीको टाइलमा हेरेर कम्पल कोर्ने गर्थेँ, अहिले त छिमेकी कि श्रीमती मलाई हेरेर कपाल गर्छु. तात्पिल फरक भइगयो नि यहीँनिर. 20 त भएपछि फोन त आइ नै हाल्छ. ए, फोन आएको होइन रहेछ नि, आइफोन आएको रहेछ. साइलेन्टमै बस्छ है, दुई बात बोल्छु अनि उठाउँछु. मान्छेहरू मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्थे, किन नजान्नु? रातोले काट्ने हरियोले उठाउने त रहेछ.
हेलो ए भाइ, राम्रो जग्गा हो क्या? कस्तो कुरो नबुझेको? सिसन बानियाले ड्रोन उडाएको जग्गा हो त्यो। ड्रोन भनेको के हो अरे? ए बाबा, राम्रै चिज हो क्या? सिसन बानियाले उडाएको कुरो नराम्रो हुन्छ होला त। मान्छेहरू जग्गा दलालीलाई आराम छ, काम सजिलो छ, आराम छ भन्छन्। के को आराम हुनु? यहाँ मेरो कस्तो हो? मेरो दण्ड दुखिराखिरहेछ। अस्ति राजेन्द्र खड्गी दाईलाई थानकोट पारीको जग्गा देखाउनु पर्यो भनेर लगेँ। दाजु, जग्गा यही हो, टाकन टुकन पारेर तपाईँलाई मालिकै नभेटाइ पास गराइदिउँ ल भनेको। घोप्टो पारेर हतौडाले ड्याङ ड्याङ हान्नुभयो। पछि पो भन्नुहुन्छ जग्गा धनी मै हो भनेर। भएछ नि मसँग। कहिलेकाहीँ त हाम्रो मेहनतै खेर जान्छ। अस्ति 4 महिनादेखि प्रदीप दाईलाई मैले, दाजु तपाईँले त कमाएको त्यस्तै उस्तै होला, घरबाट अंश लिएर आउनु, माटोमा लगानी गर्नुपर्छ, माटोमा हालेको पैसा खेर जाँदैन भनेको। हुन्छ भाइ, अँ हुन्छ भन्नुहुन्थ्यो। खेतमा लगेर गाडी दिनुभएछ पैसा। हुन त 350 रुपियाँ खेतमै गाडेको राम्रो, त्यसले के नै हुन्थ्यो र? अहिले चाहिँ ठिक ठाउँमा पर्यो। हेलो, प्रदेशको राजधानी तोकिने कुरा हुँदैछ रे? प्रदेशको राजधानी त हर्कदाईको टोयलेट पछाडिको पलटमै हुनुपर्छ नि। अब हाम्रो लगानी नै त्यहीँ छ, अन्त राखेर हुन्छ त? पाँच करोड। लिङ्क त मेरो फेरि पहिला यहाँ थियो, अहिले त यहाँ छ नि त। अब ठुला ठुला मान्छेकामा जानुपर्छ, सानातिनाले किन्नै सक्दैनन्। अस्ति शेरबहादुर देउबा सर कहाँ गएको थिएँ 4 रोपनी खेताको कुरा लिएर। शेरबहादुर सर, 4 रोपनी खेत छ, कतिमा किन्नुहुन्छ भनेको? खचो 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 भन्नुहुन्छ। बोली बुझेको भए त मरिजाउँ। उहाँको बोली बुझ्नै 6 महिनाको कोचिङ क्लास लाग्दो रहेछ। केपी बाकामा पनि गएको थिएँ म। केपी बा, 4 रोपनी जग्गा छ, लु मारौँ न बहिना भन्छु। हुँदैन, म त बाहिरका दलाली हार गर्दिनँ, मेरो काम त विष्णु भाइलाई हेर्छ। दस करोड़ 20 करोड़। मलाई पनि झनक्क रिस उठो। अनि हेर्नु केपी बा, यो गैँडालाई गैँडा होइन राइनु भन्छन् भनेर खुर्रा भागेर। दाल कमरेड कहाँ नि गएको थिएँ क्या म? दाल कमरेड कहाँमा गएँ, कमरेड उयो 4 रोपनी जग्गा कतिमा लिनुहुन्छ भनेको? 17,000 भन्नुभयो। म बाठो मान्छे, कुरो बुझिहालेँ। 17,000 एकमा पर्न त मलाई नि मन छैन नि। अब त गाह्रो छ नि फेरि। हेलो, ए ए, त्यो 12 नम्बर किताको फाइनल हुन आँटेको हो? झ्याल ढोका सबै बन्द गरेर गर्नु है। फेरि त्यहाँ झ्यालबाट कसैले च्यायो भने नि भाग लाउनै पर्छ। दलालीको बिगबिगी छ। ल है, अलिक विचार पुर्याएर गरौँ है। गाह्रो छ नि, टाउको गनिहाल्नुपर्छ। हुन त यो दलाली कर्मबाट पैसा कमाएपछि छोराछोरी चाहिँ बसमै बर बिर्सिँदो रहेछन्, बिग्रिँदो रहेछन् भनेको। चिसो छ जिब्रो, चिप्लिन सक्छ नि। अब अस्ति छोरालाई, छोरा
आइल्समा सातन भविष्य बन्छ भनेर भनेको हुन्छ बाउ भन्थ्यो सात त आने छ तर चिडीको सात आने छ गाडले घुरमुन्ट्याएर घर पुर्याएछ नि गाह्रो छ ठाउँमै बजाउँछ केटाले हेलो के अरे नेपाल सरकारको जग्गा फरवर्ड गरेर बेचौँ अरे बरु खाना नपाए नुनको ढिको चुसेर बस्छु तर देशमाथि गद्दारी चाहिँ गर्दिनँ म के अरे माधव नेपालको रे आनु आनु त्यसो भए सोध्नै पर्दैन आनु थ्याङ्क्यु सम्भवतः कमेडी च्याम्पियनको मञ्चमा चारैजना जज एकै पटक यसरी स्ट्यान्डिङ ओभेसन दिनुभएको यो पहिलो पटक हो हाउ डज इट फिल सुमन एक्सपेक्ट गर्नुभएको थियो लास्टै अमेजिङ नै लेट्स हियर इट फ्रम आवर जजेस सन्तोष सर अहिलेसम्मको हेर्दा चाहिँ तिमी त आउनै पर्छ तिमी त सेभेनमा होइन एक नम्बरमै आउनु पर्ने वस्तु पनि राम्रो छ त्यसमा जुन भूमिका निभाउँछौ नि क्यारेक्टरमा डुबेको छौ असाध्यै राम्रो छ एउटै विषयवस्तुमा त राम्रो अध्ययन गरेर राम्रोसँग तयारी पारिरहेको छु तिमीलाई धेरै धेरै बधाई छ बाबु आउनै पर्छ नम्बर वान ल यही तालिम थ्याङ्क यू सो मच सबैलाई थाहा छ आफ्नो कमेन्टमा मनोज गुरुङले बेला बेला यसो जोक्सहरू टुच्च टुच्च हान्ने गरेका छ तर यो पटक मसँग के पनि रहेन टुच्चा हान्ने किन त्योभन्दा माथिको दियौ तिमीले किनभने नि यो हास्य व्यङ्ग्यमा अथवा राजनीतिमा सब धेरै विषयमा ठट्टा गर्न सकिन्छ गर्नुपर्छ गर्न पाइन्छ तर आमा र देशमाथि ठट्टा गर्न पाइँदैन यी धरतीका व्यापारीहरूले आमामाथि नै ठट्टा गरिरहेछन् देशमाथि ठट्टा गरेछन् त्यसलाई तपाईँले यसरी हान्नुभयो नि यो मलाई लाग्छ योभन्दा शक्तिशाली व्यङ्ग्य र प्रहार त 50,000 भेन्टले पनि दिन सक्दैन वाओ मनोज गजुरेलहरूले खोजेको यस्तै कमेडियन हो हाँसोस् पनि व्यङ्ग्य पनि होस् र देश पनि बोलोस् र विकृति र विसङ्गति मर्ममै प्रहार गरोस् रिचुदी मलाई अहिलेसम्म जग्गा दलालीहरू मन पर्थेन पहिलोचोटि मन पर्यो सबै कुरा कम्प्लिट थियो तपाईँको पर्फर्मेन्समा र हामीले हेरेको अहिलेसम्म कमेडी च्याम्पियन्समा हेरेको बेस्ट पर्फर्मेन्स हो आज तपाईँको थ्याङ्क यू सो मच अब मलाई थाहा छैन म यहाँ जज भएकोमा मैले आफैले डिसिसन त गर्नु मिल्दैन तर पनि मैले मेरो पेपरमा तपाईँलाई टप 7 लेखिसकेको छु है मजा आयो प्रदीप सर सुमन हामीले चाहिँ जसको प्रस्तुति बोल्दैन कन्टेन्ट बोल्दैन त्यो मान्छेहरूलाई चाहिँ यसो गर्नुहोस् यो गर्दा राम्रो हुन्छ भनेर बोल्छौँ तपाईँको सबै कुरा बोलिसकेछ भनेपछि हामी बोल्नुको कुनै अर्थ छैन जम्मा जम्मै तपाईँसँग म एउटा सेल्फी लिन चाहन्छु यार तपाईँलाई यो क्षमतालाई यो गहन अध्ययनलाई सम्मान गर्दै मेरो जोक शास्त्रको पुस्तक हस्तान्तरण गर्छु यसलाई त घरमा सिरानेमा राख्छु नि म वेल जजेसलाई त यहाँको प्रस्तुति मन पर्यो लेट्स हियर इट आज हाम्रो पाहुनाको रूपमा पाल्नुभएका दुईजना सुन्दरी मिस नेपाल्स हुनुहुन्छ हामीसँग मालिका दी स्टार्टिङदेखि एन्डसम्म कन्टेन्ट पनि एकदम राम्रो थियो प्रस्तुति पनि एकदम राम्रो थियो तपाईँले टोन पनि सेट गर्नुभयो बडी ल्याङ्ग्वेज वाइज स्पिकिङ वाइज सबैलाई मन्त्रमुग्ध पार्ने वाइज हँसाउने वाइज सबै कुरा एकदम राम्रो लाग्यो द्याट्स कल्ड अ ट्रु सुपर स्टार के द्याट विल टेक यु अ लङ वे श्रृङ्खलाजी
यहाँ एन्टर भएदेखि नै यहाँको बडी ल्याङ्ग्वेज भनिहाल्नु भयो, यसरी एउटा भूमिका बाँधेर एउटा कथा नै छ यहाँको एउटा पर्फर्मेन्समा होइन। सुरुदेखि नै कन्टेन्ट पनि एकदमै राम्रो थियो र अध्ययनशील देखिनुभयो र राजनैतिक व्यङ्ग्य चाहिँ कसैले हालेको देखेको पनि थिएन, त्यसको लागि एउटा रिसर्च पनि चाहिन्छ। यहाँमा त्यो सबै देखियो र एउटा ट्रु कमेडियन लाग्यो मलाई। यहाँ चाहिँ एकदम अगाडि जानुहुन्छ जस्तो लाग्यो, अघि सबैजना उठिराख्दा म ताली बजाउने व्यस्त चाहिँ उठ्न पाएकी थिइनँ एकचोटि यहाँलाई। मेरो नाम सुमन कोइराला हो, थाहा पाइहाल्नु भयो होला। अब चाहिँ भोट गर्न नबिर्सिदिनुहोस्, भोट गरिदिनुहोस् अनि भोटभन्दा धेरै माया गरिदिनुहोस्। भोट गर्नको लागि नेपालबाट तपाईँहरूले इसेवाबाट भोट गर्न सक्नुहुन्छ अनि विदेशबाट चाहिँ कमेडी च्याम्पियनको एप प्रयोग गरेर गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। आजको लागि यी रमाइला प्रस्तुतिहरूको श्रृङ्खलालाई हामीले यहीँ अल्प विराम लाउनुपर्छ। जानुभन्दा अगाडि माधविका सुब्बा एन्ड श्रृङ्खला खतिवडालाई म मञ्चमै निम्त्याउन चाहन्छु प्लिज। कस्तो रह्यो यहाँहरूको कमेडी च्याम्पियनको एक्सपिरियन्स? सो नेपाली कमेडीको बारेमा एक प्रकारको एउटा सोच राखेर बसेकी थिएँ, सायद मैले त्यो सोच नराख्नुपर्ने रहेछ भनेर पनि आभास भयो र आज केही हदसम्म पनि परिवर्तन भएको छ। अलिअलि त यताउता फलो नै गरिरहेको हुन्छु, यङ्गर जेनेरेसनको नयाँ कमेडीहरू पनि सुन्ने चासो त राखिरहेको हुन्छु र पहिलो पटक भएको रियालिटी सोको लागि मेरो एकदम शुभकामना छ, राम्रोसँग रहोस्। थ्याङ्क यू सो मच श्रृङ्खलाजी। कमेडी च्याम्पियनमा आउने भन्दा उत्साहितै थिएँ, अलिकति नर्भस थिएँ, बट अहिले चाहिँ एकदमै मेमोरेबल एक्सपिरियन्स भयो र एकदम धन्यवाद भन्न चाहन्छु यस्तो राम्रो प्लेटफर्म दिनुभयो उहाँहरूको लागि। एकदम अहिले जल्दो बल्दो एउटा ट्यालेन्टको रूपमा कमेडी आइराख्दाखेरि चाहिँ एकदमै राइट टाइममा यो प्लेटफर्म दिनुभएकोमा एकदम धन्यवाद अर्गनाइजर्स प्रड्युसर्सहरूलाई र यु हेभ रन अ भेरी गुड सो, निरन्तर बगिरहोस्, अझै अगाडि बढिरहनु होला। धेरै धेरै धन्यवाद, एकदमै एकदमै रमाइलो भयो। थ्याङ्क यू। धन्यवाद त हामीले यहाँहरूलाई दिनुपर्छ यहाँहरूको समय साथ र सद्भावको लागि। जाँदा जाँदै एज अ जेस्चर अफ अप्रिसिएसन हामीले सानो उपहारको व्यवस्था गरेका छौँ। हाम्रो ब्युटी पार्टनर दिवान हियर एन्ड ब्युटी सलुनको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर यहाँहरूको लागि प्लिज। अल्सो हाम्रो एजुकेसन पार्टनर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट यो उलाई मात्रै हो, मलाई छैन, होइन दुबैजनालाई छ, डोन्ट यु वरी। थ्याङ्क यू सो मच। Thank you so much. Thanks to both of you. Keep shining, keep rising and keep smiling. Thank you so much. अब भने पालो भएको छ हाम्रो लाइभ अडियन्स मध्येबाट एकजनालाई स्माइल अफ द डे अनाउन्स गर्ने र आजको स्माइल अफ द डे बन्न सफल हुनुभएको छ। आई बिन नोटिसिङ हिम, होइन कतिवटा एपिसोड्सदेखि चाहिँ उहाँ रेगुलर हाम्रो सोमा आइराख्नु भएको छ अनि जोक्सहरू पनि एकदम मजाले इन्जोय गरिराख्नु भएको छ। आई वुड लाइक टु कल अप अन स्टेज एन्ड अनाउन्स दि विनर अफ स्माइल अफ द डे। सर हजुर आइदिनुहोस् न प्लिज। अनि उहाँलाई उपहार दिनको लागि म सन्तोष सरलाई पनि मञ्चमा बोलाउन चाहन्छु प्लिज। यस सर, यस, देयर इज अ रिजन व्हाई आई कॉल सन्तोष सर। तपाईँलाई भन्दैनन् सन्तोष जस्तो भनेर पहिले? त्यसको फाइदाहरू उठाउनु भएको छ? त्यस्तो त उठाएको छैन, तर धेरै दाजुभाइ जस्तै देखिएको छ कि, तर एकजना अर्का खाँचीमा अर्को कराँचीमा जन्मे जस्तो के दाजुभाइ चाहिँ होइन, हामी काका भतिजो चाहिँ। तपाईँ आजको स्माइल अफ द डेको विजेता पनि हुनुहुन्छ, तपाईँको लागि एउटा उपहारको व्यवस्था गरेका छौँ हामीले। तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक हेयर एन्ड स्किन केयरको तर्फबाट यो गिफ्ट ह्याम्पर। र साथै हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकुला र साथै डाबरको तर्फबाट अन्य आकर्षक उपहारहरू।
वाइल्डकार्ड एन्ट्रीका सम्पूर्ण दावेदारले आफ्नो प्रस्तुति दिइसक्नुभयो. नाउ इट्स टाइम फर द रिजल्ट. र आज उहाँहरूमध्ये एकजनालाई हाम्रो जजेस प्यानल अफ जजेसले पर्फर्मर अफ द राउन्ड घोषणा गरे लगत्तै उहाँले प्रवेश पाउनुहुनेछ टप सेभेनमा. सो को बन्दै हुनुहुन्छ आजको पर्फर्मर अफ द राउन्ड? जजेस प्यानलले चाहिँ टप सेभेनमा पुर्याउनु भएको कन्टेस्टेन्ट हुनुहुन्छ सुमन कोइराला. मेनी मेनी कंग्रेचुलेशन सुमन कोइरालाजी, पर्फर्मर अफ द राउन्ड बने लगत्तै तपाईँले सिधै टप सेभेनमा प्रवेश पाउनु भएको छ. प्लिज वेल, यहाँले प्राप्त गर्नुभएको छ हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड स्किन केयरको तर्फबाट यो गिफ्ट ह्याम्पर. र हाम्रो एजुकेसन पार्टनर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट गिफ्ट ह्याम्पर. हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकुला र साथसाथै अन्य गिफ्ट ह्याम्पर डाबरको तर्फबाट. र हाम्रो टाइटल स्पोन्सर ई सेवाको फोन पे मार्फत यहाँको अकाउन्टमा सिधै ट्रान्सफर हुँदैछ नगद रु 10,000. अन टप अफ इट, सबैभन्दा ठुलो उपहार त युआर हेडिङ अप टु टप सेभेन. कङ्ग्रेचुलेसन सुमन. Would like to thank our sponsors. Hamro makeup partner ho Divan Unisex Hair and Skin Care. Hamro water partner ho Sri Raj Tailors. Hamro digestive partner ho Dabur Chatkola. Hamro education partner ho Expert Education and Visa Services. Hamro movie partner ho Love Diaries. Hamro streaming partner ho Video Puzzle. Hamro official banking partner ho Siddhartha Bank. World Tour management partner ho Destination Foundation and Visa Services and Rest Real Estate. And one more thing, if you guys are planning to study in Australia, bhane hamro education partner Expert Education and Visa सर्भिसेसले देशको विभिन्न सहरहरूमा एजुकेसन सेमिनार आयोजना गर्दैछ. यहाँले आफ्नो नजिकको एक्सपर्ट एजुकेसनको अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ. मेक स्योर यु डोन्ट मिस इट. जाँदा जाँदै अब सबैले यति रमाइलो माहौल बनाएर जानुभयो होइन. मिठो बोल्ने सबै साथी असल हुने भए, मिठो बोल्ने सबै साथी असल हुने भए, दुःख बेची सुख किन्ने पसल हुने भए, यहाँ कोही पनि दुःखी हुन्थेन होला, देखेका सबै सपना सफल हुने भए. तर पनि अब हामी सपना देख्न चाहिँ छोड्नु हुँदैन र सपना देख्ने मात्र होइन आफूले देखेको सपनालाई पुरा गर्नको लागि मेहनत पनि जारी राख्नुपर्छ, किनकि मेहनतीले कुनै न कुनै पलमा अवसर र सफलता दुवै हात पार्छ. विथ दिस आई वुड लाइक टु एन्ड अप टुडेज एपिसोड. थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस. हाम्रो भेट अर्को हप्ता हुने नै छ. टिल वी मिट अगेन, किप लाफिङ. E-Seva presents Comedy Champion. Sponsored by Mystery, Samadhan Harek Kharaisi Samasya Ko. Education Partner, Expert Education and Visa Services. Rely on Expert. Digestive Partner, Dabur Chatkola. Official Banking Partner, Siddhartha Bank. Sambandha Sadai Bharilai. Movie Partner, Love Diaries, releasing this Valentine's. Digital Partner, Buddha Subba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors. Streaming Partner, Video Puzzle. Marketed by Welcome Advertising. Technical Collaboration, Sunbee. Radio Partner, Radio Audio.
social media partner, Meme Nepal, world tour managed by Destination Foundation Education and Visa Services, and Rest Real Estate.